नमस्कार, जनबजेटमा स्वागत छ। म नवराज चालिसे। आजको जनबजेटमा हामी संसदमा प्रस्तुत भएको बजेटको बारेमा छलफल गर्नेछौँ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सङ्घीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको लागि 14 खर्ब 74 अर्ब 64 करोड बराबरको बजेट पेश गर्नुभएको छ। कुल बजेटमध्ये 9 खर्ब 48 अर्ब 94 करोड रुपियाँ चालु खर्चमा छुट्याएको छ भने 3 खर्ब 52 अर्ब 91 करोड रुपियाँ पुँजीगत खर्चमा छुट्याएको छ। यो बजेटका बारेमा विभिन्न खालका टीका टिप्पणीहरू भइरहेको छ। दर्शकवृन्द, यतिखेर विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको महामारीको सङ्क्रमणबाट हामी पनि प्रभावित बन्दै गइरहेको छौँ। नेपाली अर्थतन्त्र झन बढी समस्यामा पर्न सक्ने आशंका गरिएको छ, किनभने श्रमिक मजदुरको जीवन झन बढी प्रभावित बन्दै गएको छ। कोरोना र लकडाउनबाट प्रभावित भएको आम नागरिकको जीवनमा यो बजेटले के कार्यक्रम ल्यायो त भन्ने विषयमा टीका टिप्पणीहरू नि भइरहेको छ। यतिखेर नागरिकको जीवन निकै कष्टकर बन्दै गएको छ र नागरिकहरू विभिन्न खालको समस्यामा पर्दै गएका छन् र अर्थशास्त्रीहरूले, अर्थविदहरूले, पूर्व अर्थमन्त्रीहरूले यो बजेटलाई कसरी हेर्नुभएको छ भन्ने विषयमा आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी अहिले हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद नवराजी। हजुर आरामै हुनुहुन्छ डाक्टर साहब? ठिक छु। हजुर बजेट हेर्नुभयो? बजेट मैले पहिले चाहिँ त्यो आर्थिक सर्वेक्षण बजेट भइसकेपछि बजेटको किताब चाहिँ पठाइदिने गर्थे अर्थ मन्त्रालयले। अचेल चाहिँ हामीलाई छोडेको छ। तर मैले बजेट हेर्न नपाए पनि हिजो 2-2.5 घन्टा अर्थमन्त्रीजीले त्यहाँ बोलेका सबै कुराहरू मैले चाहिँ सुने र त्यसलाई कम्प्रिहेन्ड गर्ने कोसिस गरेको छु। हजुर, जस्तो यहाँको राजनीतिक जीवनमा यहाँ पनि 2 पटक अर्थमन्त्री भइसक्नु भएको छ होइन? एकजना अर्थमन्त्रीले बजेट ल्याउँदा कसरी, कुन अवस्थामा ल्याउनु पर्ने हुन्छ? नागरिकलाई अथवा जनजीविकाको लागि अथवा आम भनौँ न मजदुर, किसान सबै खालको वर्गलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ भनिन्छ बजेटमा। यो वर्ष पनि यहाँले भर्खर पनि भन्नुभयो 2-2.5 घन्टा लाएर अर्थमन्त्रीले पढ्नुभएको छ। धेरै कार्यक्रमहरू समावेश गरिएको छ र यति बेला मुलुक झन् जटिल अवस्थामा छ भनेर अर्थमन्त्री स्वयंले पनि भन्नुभएको छ। यो विषम परिस्थितिमा मैले बजेट पेश गर्दैछु भनेर उहाँले सुरुमै भन्नुभएको थियो। विषम परिस्थितिमा धेरै कार्यक्रमहरू समावेश गरिएका छन्, हाम्रा स्रोत साधनहरू सीमित छन्। यो अवस्थामा कसरी बजेटका सबै कार्यक्रमको लक्ष्यसम्म हामी जान सक्छौँ होला? अब त्यो हो तपाईँको परिस्थिति विषम परिस्थिति नै हो। अर्थमन्त्रीजीले भने जस्तो त्यो सामान्य परिस्थिति चाहिँ निश्चित रूपमा होइन। हो सामान्यतया बजेटमा तपाईँको एउटा त हेर्नुहोस्, यो 3-4वटा तरिकाले हेर्ने कुरा छ। एउटा चाहिँ यो एउटा राष्ट्रको चाहिँ नेपाल सरकारले को आम्दानी खर्चको हिसाब पनि हो, एउटा स्टेटमेन्ट अफ इन्कम एन्ड एक्सपेन्डिचर भनेर त्यसरी हेरे पनि भयो। अर्को चाहिँ अब नेपाल सरकारले एउटा देशको आर्थिक वृद्धि गर्नको लागि चाहिँ लगानी चाहिँ कुन क्षेत्रमा कसरी बाँडफाँड गरेको छ त्यसको एउटा त्यो हिसाबले पनि यसलाई हेर्ने कुरा आउन सक्छ। तेस्रो, यो नेपाल सरकार कर लिने मात्र होइन, नेपाली जनतालाई सुविधा पनि दिने एउटा एजेन्सी पनि हो। त्यसकारण यो डिस्ट्रिब्युसन जति रिसोर्सेसहरू उठाएको छ त्यसलाई कुन किसिमबाट बाँडफाँड गरेर आम जनतालाई कति फर्काएको छ अथवा उनीहरूको जीवनलाई सजिलो पार्नलाई के सुविधा सहुलियत दिएको छ भनेर त्यो दृष्टिकोणले पनि हेर्ने एउटा डिस्ट्रिब्युसन आस्पेक्ट पनि हो। एउटा चाहिँ बजेटले चाहिँ देशको एउटा आर्थिक वातावरणलाई सुधार गर्नको लागि, मान्छेमा चाहिँ लगानी गरौँ भन्ने प्रोत्साहन दिनको लागि चाहिँ कस्तो खालको पोलिसिजहरू, बेसिकली पब्लिक पोलिसिजहरू, कस्तो खालको पब्लिक पोलिसिजहरू यसले ल्याएको छ त्यो एङ्गलबाट पनि हेर्न सकिन्छ। यो 3-4वटा एङ्गलबाट हेर्ने हो यसलाई। र मैले सामान्यतया हेर्दा यो बजेट चाहिँ अहिले जुन स्थितिमा अर्थमन्त्रीजीले ल्याउनु भएको छ यो चाहिँ धेरै ठुलो भन्न पनि मिल्दैन, धेरै सानो भन्न पनि मिल्दैन। यसलाई म चाहिँ तपाईँको मिडियम साइजकै बजेट भन्छु। ठिकै साइजको बजेट हो, धेरै एम्बिसियस पनि छैन, तर उहाँले पहिले ल्याएको जस्तो, अब पहिले 2 वर्ष अगाडि ल्याएको जस्तो धेरै ठुलो बजेट ल्याउने अनि त्यसलाई कार्यान्वयन गर्न नसक्ने, फेरि आफैले चाहिँ त्यसलाई संशोधन गर्न सक्ने त्यो स्थितिको थियो भने यसपालि अलिकति होसियार जस्तो चाहिँ मैले देखाएको छु। त्यो राम्रै कुरा हो, मलाई लाग्छ राम्रै कुरा हो। अनि अर्को यो बजेटको सोर्सको पैसाको जुन आउने कुराहरू छ त्यसमा चाहिँ अब राजस्व त यसपालि घटेकै छ। कोरोना भाइरसले गर्दाखेरि पनि घट्या हो है। हुन त उहाँले पहिले भने अनुसारको यसै पनि उठाउन सक्नु भएको थिएन।
कोरोना भाइरसले गर्दाखेरि पनि झन् घटेको हुनाले राजस्व घटेको छ। अब त्यो 14 खरब चान्चुनमा पनि त्यसलाई कसरी पुर्याउने भन्दाखेरि विदेशी सहायतालाई धेरै भर गरेको मैले देखेँ। अब घाटा त त्यतिसम्मलाई त जुन राखेको छ त्यसलाई त त्यो ठिकै जस्तो लागेको छ। तर विदेशी सहायता चाहिँ जुन विदेशी सहायताको नेपालमा आइरहेको छ त्यो हेर्दाखेरि चाहिँ विदेशी सहायताको जुन रकम राख्नुभएको छ उहाँले त्यो चाहिँ धेरै बढी छ। त्यो व्यावहारिक मैले देखेको छैन। अहिलेको यसपालि यो अन्तर्राष्ट्रिय अहिलेको परिवेशमा पनि त्यो रूपमा आउला जस्तो लाग्दैन मलाई। र बितेका वर्षहरूमा पनि जति भनेको छ त्यसको चाहिँ त्योभन्दा धेरै तल चाहिँ विदेशी सहायता आएको हुनाले चाहिँ त्यो मानेमा चाहिँ यो अलिकति इन्फ्लेटेड पनि छ। र हुनसक्छ यो भयो भने फेरि 4-5 महिनापछि फेरि तपाईँको चाहिँ फेरि रिभिजन गर्नुपर्ने स्थिति आयो भने पनि त्यसलाई आश्चर्य नमाने हुन्छ मैले देख्दाखेरि सामान्य बजेटको हिसाबले। अब यो अहिलेको नेपालले साँच्चै अहिले आर्थिक क्राइसिसै परेको थियो। आर्थिक क्राइसिसमा कस्तो खालको बजेट लिएर आउने अथवा नेपालको अहिलेको आर्थिक संरचनालाई केही मार्ग निर्देश गर्ने दिशानिर्देश गर्ने कुराहरू के हुन सक्छन् भन्ने कुराहरू त्यो स्वाभाविक रूपमा ती कुराहरू आउँछन् तपाईँको। जस्तो यहाँले भन्नु भने वैदेशिक सहायताबाट 60 अर्ब 52 करोड रुपियाँ उठाउने भनिएको छ होइन। जस्तो कि अब आन्तरिक ऋण उठाउने भनिएको छ। अब स्रोतको व्यवस्थापन गर्न अहिले पनि हम्मे पर्ने जस्तो देखिन्छ होइन। जस्तो अब यति बेला उद्योग धन्दा प्रतिष्ठानहरू पनि बन्द भइरहेको अवस्था छ। मानिसहरू रोजगारी गुमाइरहेको अवस्था छ। कर तिर्न सक्ने क्षमताको मानिसहरूको चाहिँ ह्रास भइरहेको अवस्थामा आन्तरिक स्रोतै जुटाउन नसक्ने अवस्था हुने त होइन नि? होइन, त्यो धेरै कुरा चाहिँ अब यो बजेट बनाउँदाखेरि यहाँ नभनेको भनेको छैन। बजेट बनाउँदाखेरि यो कोभिड-19 को प्रभाव कति महिनासम्म अब हुन्छ, कुन रूपमा जान्छ भन्ने कुरा चाहिँ एउटा अन्दाज गरेरै बनाएको हुनुपर्छ। यद्यपि त्यो कुरा चाहिँ बजेटमा चाहिँ व्यक्त गरिएको छैन। 2 महिना जान्छ कि 3 महिना जान्छ कि 5 महिना जान्छ कि 2 महिना जाने हो भने एउटा असर पर्छ राजस्वमा अथवा नेपाल सरकारको क्रियाकलापमा। अब 5-6 महिनासम्म यस्तै हुने भयो भनेदेखि त्यसको अर्को असर पर्छ, अर्को सङ्कटको कुरा आउँछ। त्यस कारण त्यो कुरो चाहिँ बजेटमा भने पनि छैन। सायद भन्न सक्ने स्थितिमा उहाँहरू सायद हुनु पनि हुन्न होला त्यसैले त्यो बजेट। तर यो एउटा बजेट बनाउने मान्छेले चाहिँ कतिसम्म चाहिँ यो सङ्कट पर्ला भन्ने चाहिँ एउटा अन्दाज चाहिँ त गरे हुनुपर्छ जस्तो लाग्छ मलाई, गरेकै होला। अब यो कोभिड चाहिँ साँच्चीकै अलिकति तपाईँको लम्बियो भनेदेखि त धेरै यहाँको हिसाब किताब पनि धेरै बिग्रिन्छन् हेर्नुहोस् कि। मैले आज बिहान मात्र पनि बजेट बनाउने अधिकारीहरूसँग बुझेको थिएँ यो सङ्कट लम्बियो भने त अनुमान गर्नै सकिँदैन। अनि हामीहरूले अब यो आन्तरिक स्रोतको व्यवस्थापन कसरी गर्नुहुन्छ त तपाईँहरूले भन्दाखेरि अब भन्न सकिँदैन। यो चाहिँ भनौँ न कोरोना भाइरसको महामारी बढ्यो, लकडाउन बढ्दै गयो भने अहिले ल्याएको बजेटको अनुमानहरू पनि फेल खान सक्छ भन्ने उहाँहरूको चाहिँ अनअफिसियल धारणा आइरहेको छ। उहाँहरूले भने ठिक हो। मलाई लाग्छ यो बजेट बनाउँदाखेरि सायद अर्को 2 महिनासम्म यत्तिकै समस्या आउँछ कि भन्ने हिसाब किताब 2 महिना जतिको हिसाब किताब गरेर हुनुपर्छ जस्तो लाग्छ मलाई। त्योभन्दा यदि बढी भयो भनेदेखि चाहिँ यहाँ राखेको प्रोजेक्सन्सहरू चाहिँ गोलमाल पर्छ तपाईँको अघि। त्यो भन्दा झन् डरलाग्दो अवस्था आउन सक्छ। जस्तो बजेटमा हामी एउटा प्रक्षेपण गर्छौँ, एउटा अनुमानहरू गर्छौँ, तर लकडाउन पनि बढेर गयो। त्यसै गरी कोरोना भाइरसको महामारी जसरी विदेशमा युरोप अमेरिका लगायतका मुलुकमा बढेको जस्तै गरी यहाँ पनि बढ्यो सङ्क्रमणको खतरा भयो भने यी बजेटका लक्ष्यहरू अथवा यसका योजना कार्यक्रमहरू त त्यो तपाईँले भने ठिक हो। त्यसैले भने 2 महिनाभित्रमा यो लकडाउन चाहिँ कम हुन्छ कि भन्ने चाहिँ उहाँहरूको अन्दाज होला भन्ने जस्तो लाग्छ मलाई यो बजेटको यसो हेर्दाखेरि। अब कुन रूपमा जान्छ भन्ने कुराले नै धेरै कुराहरू निर्धारण गर्छ। र नेपाल सरकारले पनि अब एउटा विचार गर्नुपर्छ कि लकडाउन भनेर सधैँ लकडाउन गर्ने कि अथवा तपाईँको चाहिँ के कुन हदसम्म कसरी खोलेर जाने, उद्योग व्यवसायलाई कसरी खोलेर जाने भन्नेमा एउटा निश्चित दृष्टिकोण धारणा विशेषज्ञहरूसित पनि सरसल्लाह लिएर लिमिटेड रूपमा चाहिँ खोलेर जाने, कसरी खोलेर जाने भन्ने कुरामा चाहिँ विचार गरिहाल्नुपर्छ। किनभने लकडाउन भनेको छ अनि अरू कुरो केही पनि छैन। लकडाउन भनेको छ, सक्यो। लकडाउनै त सुरु र अन्तिम त होइन तपाईँको। लकडाउनले त तपाईँलाई एउटा समय दिने हो। अब अहिले यसो हेर्दाखेरि हाम्रो देशमा त्यो ट्रेन्ड चाहिँ हिजोसम्मको देख्दाखेरि 187सम्म एकै दिन बढ्ने भएर गएको छ। अब यो पिकिङ ट्रेन्डमा गयो भनेदेखि त्यो पिक हुने कहिले हो, त्यो पिक हुने जालसम्मको लागि चाहिँ कस्तो खालको समस्या आउँछ भन्ने दिस इज ए सिरियस इस्यु। यो चाहिँ अब यो बजेटले सबै एड्रेस गर्न जस्तो सक्ने कुरा एउटा अन्दाज चाहिँ गरे होला मलाई लाग्छ। तर लकडाउन अब कसरी लैजाने, लकडाउनलाई कसरी डिलक गर्दै जाने भन्ने कुरामा चाहिँ नेपाल सरकारको एउटा ठोस दृष्टिकोण चाहिँ हुनुपर्छ यो बजेटै कार्यान्वयन गर्ने हो भने पनि। डाक्टर साहब, यहाँ अर्थमन्त्री भएर काम गरिसक्नु भएको नाताले पनि भन्नुपर्दा लकडाउन र यो अहिले चाहिँ सङ्कट लम्बिँदै गयो भने बजेटको अनुमानहरू चाहिँ फेल हुन सक्छन्, झन् हामी बढी अर्थतन्त्र चाहिँ सङ्कटमा पर्न सक्छ भन्नु खोज्नु भएको हो?
हो त नि, त्यो त फरकै छैन। त्यसमा त यो बजेटको लकडाउन यो अनुमानहरू त फेल हुनसक्छ। त्यसैले यो लकडाउनबारे के लकडाउन कहिलेसम्म खुल्ला भन्ने यो बजेट बनाउँदाखेरि त एउटा दिमागमा त त्यो लिनैपर्छ। र मलाई लाग्छ अहिले उहाँको यसो हेर्दाखेरि चाहिँ सायद 2 महिनासम्मलाई चाहिँ यस्तै गडबड होला, 2 महिनापछि अनि खुल्ला भन्ने हिसाब किताब हो कि जस्तो लाग्छ। अब त्यो यदि एसम्पसन हो र त्यो फेल खायो भनेदेखि त समस्या पर्छ। त्यो एउटा आफ्नो ठाउँमा त्यो छ है। डाक्टर साहब, मैले यहाँनिर एउटा प्रश्न जोडिहाल्यौँ। यहाँ चाहिँ भनौँ न अन्तर्राष्ट्रिय मामिलाको पनि जानकार भएको र परराष्ट्र मन्त्री पनि भएको नाताले वैदेशिक सहायतालाई राम्रोसँग बुझ्नु पनि भएको छ र छिमेकी मुलुक भारत पनि कोरोनाको सङ्क्रमण बढ्दै गएको अवस्था छ र भारतको अर्थतन्त्र पनि बिग्रँदो अवस्थामा छ भनिन्छ। त्यस अर्थमा भारतमा रहेका श्रमिकहरू पनि ठुलो सङ्ख्यामा श्रमिक मजदुर दाजुभाइहरू पनि फर्किने अवस्था छ, फर्केको अवस्था छ होइन सीमावर्ती ठाउँहरूमा। त्यसै गरी चाहिँ खाडी मुलुक मलेसिया लगायतका मुलुकहरूमा पनि अर्थतन्त्र बिग्रँदो अवस्थामा छ र त्यहाँ रहेका नेपालीहरू पनि फर्कने क्रम बढ्दो अवस्थामा छ। यो दुईटा अवस्थालाई हामी रेमिटेन्समा पनि जोड्न सक्छौँ। यी सबै अवस्थालाई हेर्दाखेरि त अलि बढी डरलाग्दो अवस्था देखेको हो। मैले तपाईँलाई भने नि, त्यसैले अब यो के भने खाडी मुलुकमा यिनीहरू यी ठाउँहरूमा पनि यो लकडाउन अथवा यी समस्या कहिले समाधान हुन्छ भन्ने कुराको पनि अन्दाज मलाई लाग्छ अहिलेको हिसाब किताब पाश्चात्य मुलुकहरूमा त अलिकति खुल्दै गइरहेको छ। खाडी मुलुकहरूमा पनि मलाई 2-2.5 महिनाभित्रमा चाहिँ तपाईँको चाहिँ खुल्छ कि जस्तो लाग्छ मलाई, मेरो हिसाब किताबले। मैले त्यही भने नि, 2-2.5 महिनाभित्रमा त्यहाँ पनि खुल्ने, यहाँ पनि लकडाउन खुल्दै जाने, त्यो एसम्पसनमा यो बजेट चाहिँ बनाएको हुनुपर्छ जस्तो लाग्छ। यद्यपि त्यो कुराहरू चाहिँ बजेटमा भनेको छैन। अब भन्ने कुरा पनि भएन कि अरे बजेटमा भनिया भए पनि हुन्छ, यो आधारमा हामीले गरेका छौँ भनेर भन्नलाई पनि केही गाह्रो मान्ने कुरो छैन। तर मैले भन्नु अब के भने तपाईँको यो त यी कुराहरू भयो। अब हाम्रो प्रायोरिटीको बारेमा जुन स्वास्थ्यलाई भनेको छ त्यो ठिक छ, तपाईँको त्यो गर्नै पर्ने कुरा हो। अहिले नेपालको अर्थतन्त्रहरू धेरै परनिर्भर भएर गएको छ। हरेक कुरामा, स्वास्थ्यदेखि हरेक कुरामा छिमेकी मित्र राष्ट्रहरूबाट आएन भनेदेखि चाहिँ हामी त हाहाकारै हुने स्थितिमा छौँ। यहाँसम्म कि चामल पनि आएन भने हाहाकार हुने स्थितिमा छौँ। त्यसकारण अहिले यो परनिर्भर अर्थतन्त्रलाई अलिकति भए पनि आत्मनिर्भरतिर लैजानुको फोकस चाहिँ त्यहाँ हुनुपर्छ जस्तो मलाई लागेको थियो। त्यसैले आत्मनिर्भर भनेर भन्दाखेरि मेरो विचारमा चाहिँ है, मेरो बुझाइमा चाहिँ अहिले हामीले चाहिँ फर्स्ट स्टेजमा ध्यान दिनुपर्ने चाहिँ 3टा कुरा हो। एउटा स्वास्थ्य, एउटा खाद्य आत्मनिर्भरता, स्वास्थ्यमा आत्मनिर्भरता र ऊर्जामा आत्मनिर्भरता। यी 3टा कुरामा आत्मनिर्भर भयो भने देश चाहिँ अरू देशसितको सम्बन्धमा पनि नि, किन हाम्रो त खटपट पनि परिरहन्छ, कहिले ब्लकेट हुन्छ, कहिले के हुन्छ, यी सबै कुरामा चाहिँ हाम्रो अलिकति बल बढ्छ। त्यसैले स्वास्थ्यमा उहाँले गरेको चाहिँ त्यो राम्रो छ, ठिक छ। अब खाद्यमा चाहिँ आत्मनिर्भरताको लागि जुन फोकस दिनु पर्थ्यो, मैले कृषिमा चाहिँ मैले त्यो देखाएको छैन। कृषिमा किनभने यो सर्ट टर्म हो कि चाँडै उत्पादन पनि बढ्न सक्छ, राम्रोसित गर्न सक्नुभयो भने चाँडै उत्पादन बढ्छ र त्यसको असर चाहिँ फेरि सबै चाहिँ त्यसको बेनिफिट चाहिँ भित्र जनतालाई हुन्छ र फरेन एक्सचेन्जमा पनि त्यति प्रेसर पर्दैन। त्यसकारण यो हिसाबले खाद्यमा चाहिँ कृषिमा चाहिँ धेरै फोकस हुन्छ कि जस्तो लागेको थियो। तर मैले देख्दाखेरि के भने परम्परागत भन्दा पर्दा मैले केही देखिनँ, त्यो फोकस चाहिँ बिर्सेको जस्तो लाग्यो मलाई। कृषिलाई चाहिँ अलि इग्नोरै भएको जस्तो लाग्यो। किनभने एउटा म तपाईँलाई भन्छु, तपाईँले कुनै ठाउँमा 100 करोड दिनुभएको छ, 100 करोड दिएको ठाउँमा 20 करोड पनि खर्च गर्दैन योजनामा, त्यसलाई फेरि अर्को वर्ष चाहिँ 80 करोड 90 करोड दिनुपर्ने त काम छैन नि। त्यो त बजेट, त्यसमा पनि म आउँछु। बरु त्यस्तालाई चाहिँ अलिकति तपाईँको रिसोर्सेस चाहिँ रिअलाइनमेन्ट गरेर चाहिँ यो चाँडो उत्पादन हुने किसिमको भन्दाखेरि खाद्य फुड सेक्युरिटीपट्टि चाहिँ लग्या भए राम्रो हुन्थ्यो कि जस्तो मेरो फोकस चाहिँ एउटा लागेको थियो। ऊर्जामा पनि हामीलाई सेक्युरिटी चाहिन्छ। ऊर्जामा सेक्युरिटीमा हामीले प्रगति पनि गरेका छौँ, तर ऊर्जामा पनि अहिलेसम्म सेक्युर छैन नेपाल। किनभने हिउँदमा चाहिँ बिजुली बाहिरबाट आएन भनेदेखि हामी हाहाकार पर्छ यहाँ फेरि। त्यसकारण चाहिँ हिउँद बर्खा सबैमा चाहिँ ऊर्जाको माग चाहिँ हामी धान्न सक्ने किसिमबाट जानुपर्ने। यी 3टा कुरा, स्वास्थ्यमा सेक्युरिटी, खाद्यान्नमा सेक्युरिटी, खाद्य सेक्युरिटी र ऊर्जा सेक्युरिटी देशको स्वतन्त्रताको लागि, देश बलियो बन्नको लागि चाहिँ आधारभूत कुराहरू। यसमा चाहिँ खाद्यमा चाहिँ उहाँले चाहिँ ध्यान दिएको जस्तो मलाई लागेन, फोकस त्यसमा गएन। तेस्रो कुरो म अहिले सामान्य देखेको कुरा भन्दैछु तपाईँको। तेस्रो कुरो मैले सुन्दाखेरि खर्च घटाउनै पर्थ्यो। अहिले खर्च घटाउने आँटै गर्नु पर्छ। साधारण खर्च घटाउने, तर त्यसको मतलब लगानीलाई कम गर्ने भने लगानीलाई त तपाईँले क्यापिटल गुड्समा जानै पर्छ, क्यापिटल बिल्डिङमा। त्यो साधारण खर्च घटाउनुको लागि चाहिँ आँट गरेका छैन है उहाँले आँट गर्छ। अलिअलि त देखाउनु भएको छ, फर्निचरमा रोक्ने, यसमा रोक्ने र उल्लेखनीय कम हुन्छ भनेर खर्च कम हुन्छ भन्नुभएको छ।
तर उल्लेखनीय भने कति हो त त्यो बताइदिनु सक्नु पर्थ्यो कि त्यसबाट अनि सरकारको प्रतिबद्धता के रहेछ भन्ने कुरा आउँथ्यो तपाईँको। डाक्टर साहब, म त्यो विषयमा आउँछु। जस्तो यहाँले भारतसँगको कुरा जोड्दै हुनुहुन्थ्यो, हामी चाहिँ अझै पनि भारतबाट ठुलो मात्रामा तरकारीजन्य वस्तु, फलफुल होइन, खाद्यान्न चाहिँ आयात गरेको अवस्था भनिन्छ। 40 अर्बको त चामलै हामी आयात गर्छौँ भारतसँग भन्ने अवस्था छ। र हामी कृषिलाई आत्मनिर्भर बनाउने, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने भनेर चाहिँ भनौँ न बजेटमा भाषण गरिन्छ, तर पनि अब हाम्रो कृषिमा परनिर्भरता अझै पनि घट्न सकेको छैन। म त्यही भन्दैछु तपाईँको, त्यही भन्दै 2 वर्ष अगाडिकै बजेटमा पनि उहाँले हामी 2 वर्षभित्र मासुमा यसमा आत्मनिर्भर हुन्छ भन्नुभएको थियो, खै त भएन, गर्नु भएन भने उनीहरूले कमसेकम फोकस चाहिँ यसपालि जस्तो स्वास्थ्यमा फोकस गरे जस्तो खाद्यान्न फुड सेक्युरिटीमा फोकस गर्नुपर्ने आवश्यकता छ, तपाईँको आवश्यकता थियो, त्यसमा पुगेन कि भन्ने कुरा हो। खर्च घटाउने कुरामा उहाँले चाहिँ त्यति सिरियसली लिया मैले देखिनँ। जस्तो तपाईँको भन्न सकिन्थ्यो नि प्रतिबद्धता हो भनेदेखि त यत्रा संस्थानहरू छन्, यत्रा चाहिँ विकास बोर्ड छन्, यो छन् ऊ छन्, त्यो हाम्रो दिल्ली खनालजीको रिपोर्टमा पनि लेखा छ, भन्न सकिन्थ्यो 3 महिनाभित्र हामी त्यसको सबै अध्ययन गरेर यतिले चाहिँ कति हटाउनु पर्ने हामी 3 महिनाभित्र निर्णय गर्छौँ भनेर एउटा प्रतिबद्धता जुन आउनुपर्ने थियो नि त्यो छैन तपाईँको। फेरि के भने मैले त भनेको थिएँ नि त भनेर भन्नलाई चाहिँ हुने, तर त्यो प्रतिबद्धता मैले देखेको छैन तपाईँको। यसपटक म यहाँकै विषयमा आएँ। जस्तो अर्थमन्त्री दबावमा पर्नु भएर हो, के कारण हो, सांसद विकास कोषको रकमलाई केही घटाइएको छ, तर पनि उहाँले चाहिँ त्यसलाई कटौती गर्न सक्नु भएन। अरू राजनीतिक कार्यक्रमहरू पनि घुमाउरो तरिकाले बजेट दिएको छ भन्ने कुरा चाहिँ भनौँ न मैले त्यो सुन्दाखेरि सांसद विकास कोष हटाएको छैन। हजुर हो, हटाएको छैन। छैन मतलब केही त्यसैले सांसद विकास यसैबाट बुझ्नुहोस् न तपाईँले, त्यो सांसद विकास कोष हटाइदियो भनेर नेपाली काङ्ग्रेसले पनि भनेको छ यो अहिलेको सङ्कटमा हामी हटाए हामीलाई आपत्ति छैन भनेर। यस्तो बेलामा पनि त्यो हटाउन नसक्नुको मतलब के भने राजनीतिक रूपमा साह्रै डराएको र वास्तवमा अर्थमन्त्रीजीले त्यो मानिमा चाहिँ कमजोरी देखाएको हो कि अलिकति आँट चाहिँ गर्नु पर्थ्यो। एउटा समस्या के छ भने यस्ता कडा निर्णयहरू लिनको लागि अर्थमन्त्रीलाई कि त फुल प्राइम मिनिस्टरको सपोर्ट हुनुपर्छ, प्रधानमन्त्री यो लाइनमा जानु भनेर, कि अर्थमन्त्री आफैको पनि पोलिटिकल वेट यति बलियो हुनुपर्छ कि यसो गर्नुपर्छ भनेपछि अरूले नाइ भन्न नसक्ने स्थितिमा हुनुपर्छ। मलाई लाग्छ दुईटै कुराहरू यहाँ देखाएको छैन मैले। त्यसकारण गर्दाखेरि के भने जो अर्थमन्त्री भएको छ उहाँ बस्नु भएको छ बडो हिसाब किताब मिलाएर बडो सबैलाई रिझाउने किसिमबाट जाने जुन प्रवृत्ति छ त्यो चाहिँ ठिक होइन है। त्यो धेरै कुरामा देखिएको छ तपाईँको अघि एउटा त्यो। अर्को तपाईँको मैले अर्को एउटा समस्या नेपाल सरकारले हेरोस् पनि भन्न चाहन्छु अहिले सुझाव पनि के भने अहिले हजारौँ नेपालीहरू चाहिँ भारतबाट चाहिँ आइरहेका छन्, विशेष गरेर पश्चिम र सुदूरपश्चिमका। त्यहाँबाट मान्छे धेरै जान्छन् किनभने त्यहाँ खाना छैन तपाईँको। 3 महिनाभन्दा 4 महिना 5 महिनाभन्दा बढ्ता खाद्य उत्पादन छैन, त्यस कारण बाहिर जानुपर्ने बाध्यता छ। अब त्यहाँबाट आइसकेपछि उनीहरूको खाद्यान्नको माग एकदम बढ्छ त्यहाँ। त त्यो बेलामा त्यहाँ तिनीहरूलाई कसरी पुर्याउने, के गरेर पुर्याउने भने मतलब यस्ता पकेट्सहरू नेपालमा जहाँ छन् नि, यस्ता पकेट्सहरूमा चाहिँ कामको लागि खाद्यान्न भनेर म्यासिभ हुन त त्यहाँ छ, कामको लागि खाद्यान्न भनेर एक ठाउँ भनेको छ, तर समस्याको गहिराई चाहिँ बुझे जस्तो मलाई लागेको छैन। कामको लागि खाद्यान्न भनेर म्यासिभ रूपमा ती मान्छेहरूलाई तपाईँको चाहिँ काम पनि लगाउने, बाटो बनाउने काम लगाउनु, अथवा घोरेटो बनाउने काम लगाउनु, सानो नहर बनाउने काम लगाउनु, तर खाद्यान्न पनि उनीहरूलाई दिएर उनीहरूलाई बचाउनु पर्यो। त्यो बचाउनको लागि चाहिँ त्यो सिरियसनेस चाहिँ त्यो गम्भीरता चाहिँ यो बजेटमा मैले देखिनँ तपाईँको। त्यो त्यहाँको जनतालाई बचाउने किसिमबाट देखिनँ। विशेष गरेर फेरि तपाईँले एउटा के भन्नुभएको छ भने यहाँ तपाईँले के भन्नुभएको छ भने हामी अब नेपालमा विदेशीहरूलाई कामदारहरूलाई काम गर्दाखेरि नेपालमा चाहिँ स्वीकृति चाहिन्छ भनेर भन्नुभएको छ। यो सिग्निफिकेन्ट कुरा भनेको छ, त्यहाँ सिग्निफिकेन्ट कुरा छ है। यो अहिलेसम्म के थियो भने नेपालमा तपाईँको चाहिँ भारतीय बाहेक अरूले चाहिँ स्वीकृति लिनु पर्थ्यो, भारतीयहरूले यहाँ आएर काम गर्दा स्वीकृति लिनु पर्दैन। अब यदि नेपाल सरकारले भारतीयहरूले आएर यहाँ काम गर्दाखेरि स्वीकृति लिनुपर्ने हो भने त्यो मेजर पोलिसी डिपार्चर हो, त्यसको इम्प्लिकेसन्सहरू धेरै हुन्छ। नेपालको इकोनोमीमा पनि त्यसको इम्प्लिकेसन्स नेपालको धेरै कुरामा हुन्छ। यो कुरा विचार गरेको छ कि छैन मैले त्यो खालि त्यति एउटा लाइन मात्रै बुझेँ, सुने मैले सुनेको यदि ठिक हो। डाक्टर साहब जस्तो यहाँले भन्नुभयो, यहाँले धेरै कुरालाई उठाउनु खोज्दाखेरि खाद्य सङ्कट हुनसक्छ भन्ने अनुमान यहाँको हो। खाद्य सङ्कट हो नि, खाद्य सङ्कट तपाईँको पश्चिमतिर विशेष गरेर दुर्गम ठाउँमा र विशेष गरेर जहाँबाट बढ्ता नेपालीहरू भारतमा काम गर्न गएका छन्, पश्चिमतिर सुदूरपश्चिमबाट
त्यहाँ त काम त्यो आफूले उत्पादन गरेको चिजले खान नपुगेर गएको हो। खान नपुगेर गएको अब तिनीहरूलाई बाध्य भएर तिनीहरू जब फर्किराखेका छन् भने घरमा आउने बित्तिकै त तुरुन्त घरमा त फल्दैन भनेदेखि त्यो बेलामा त खाद्यको त्यहाँ त खाद्यको माग त धेरै बढेर जान्छ। तर बजेटमा एउटा कुरा के लेखेको छ भने बजेटमा डाक्टर साहब वैदेशिक रोजगारीबाट चाहिँ फर्केका युवाहरूलाई हेरेर कृषि गर्न चाहनेको लागि भूमि उपलब्ध गराउन भूमि ब्याङ्क स्थापना गर्ने घोषणा गरिएको छ नि त। यो तपाईँको सुन्नुहोस् न, यो भूमि ब्याङ्कको मलाई खुसी लागेको छ अहिले चाहिँ कमसेकम चाहिँ यो के हाम्रो कमरेडहरूले पनि भूमि ब्याङ्कको कुरा गर्न लागेको छन् कि किनभने म 2059 सालमा म अर्थमन्त्री हुँदा यो भूमि ब्याङ्क खडा गरेर यही लाइनमा भूमि ब्याङ्क खडा यो फिलिपिन्समा पनि गरेको छ, अरू ठाउँमा पनि गरेको छ, ल्याटिन अमेरिकन कन्ट्रिजमा पनि गरेको छ। भूमि ब्याङ्क खडा गरेर जाउँ भनेर भन्दाखेरि त्यो बेलामा यो पुँजीवादी साम्राज्यवादीहरूको नक्कल गर्यो भनेर आलोचना गर्नेहरू उहाँहरू नै हुन्थ्यो, अहिलेका कमरेडहरू हुनुहुन्थ्यो कि। अब अहिले कमसेकम उहाँहरूले त्यही भूमि ब्याङ्कले चाहिँ फेरि ल्याउनु भएछ, त्यो चाहिँ मलाई ल उहाँले भन्दै खुसी लागेको छ। तर भूमि ब्याङ्क खडा गरेर त्यसले गर्ने भने इट्स लङ प्रोसेस, लामो प्रोसेस हो त्यो। एउटा कुरा यहाँले भन्नु पनि जस्तो एउटा कुरा यहाँले वैदेशिक सहायता पनि आउन सक्ने सम्भावना कम छ हैन, र दाताहरू पनि अप्ठ्यारोमा पर्दै गएको अवस्था छ। यस्तो अवस्थामा वामपन्थी पार्टीहरूले मिलेर ल्याएको यो बजेटलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको नाताले चाहिँ के भन्न चाहनुहुन्छ? सुन्नुहोस्, म बजेट हेर्दाखेरि के भने म ठिक कुरालाई मैले ठिक भनिराखेको छु है, बेठिक कुरालाई मैले आफूले मेरो विवेकले अनुभवले जे देखेको छु त्यो भनिराखेको छु। एउटै कुराले तपाईँको यसलाई राम्रो अथवा नराम्रो भन्ने भन्दा विश्लेषण गर्नु पऱ्यो कि बजेटको साइज जस्तो तपाईँले भन्नुभयो मलाई ठिक लाग्यो, यो बजेटको साइजमा आपत्ति भएन। विदेशी सहायताको कुरा भन्नुभयो यो ओभर इन्फ्लेटेड छ, यो व्यवहारिक छैन, काम गर्दैन। त्यसैले म उहाँले अरू भनेको कुराहरूमा जाँदैछु नि त। तपाईँको यो सबै तपाईँको चाहिँ ब्ल्याक र व्हाइट मात्रै होइन कि ग्रे एरिया हुन्छ, धेरै ग्रे एरिया हुन्छ, त्यसको विश्लेषण भनेकै त्यही हो अघि। त्यस कारण त्यसैले मैले भन्न खोजेँ कि उहाँले खर्च घटाउने आँट पनि गर्न सक्नु भएको छैन। यो फुड फर वर्क चाहिँ को मैले उहाँ त सुझाव के अहिले दिन खोजेँ भने बजेटमा बरु अरूतिरबाट पैसा काटेर पनि यो जनता जब आएर चाहिँ खाद्यान्नको माग बढ्छ, पैसा हुँदैन उनीहरूसित, त्यो बेलामा तपाईँले दिन सक्नु भने भुखमरी हुनसक्छ। हेर्नुहोस्, त्यसैले तपाईँले फुड फर वर्क भन्ने कुरालाई चाहिँ बडो सिरियसली लिएर जानुहोस्, नभएदेखि चाहिँ मान्छे खान नपाएर मन फेरि आउँछ है। एउटा कुरा थियो। डाक्टर साहब एउटा कुरा जस्तो डाक्टर साहब एउटा कुरा सोधौँ म, बाहिर जनस्तरमा के कुरा उठिरहेको छ भने उद्योगिक व्यवसायहरूले पनि निजी क्षेत्रले पनि बजेट त आएको छ, राजस्वको लक्ष्य पनि लिएको देखिन्छ, तर अब यसको लागि आन्तरिक स्रोत व्यवस्थापन चाहिँ कसरी गर्ने होला, कसरी कर राजस्व चाहिँ उठ्न सक्ला अथवा भन्ने कुरालाई के भन्नुहुन्छ? म तपाईँलाई भन्दैछु, म तपाईँलाई के भने सिस्टमेटिक मैले देखाएको कुरो भन्नु खोजेँ अघि भन्दैछु। के भनेदेखि अर्को तपाईँ जस्तो तपाईँले भन्नुभयो त्यो अब पर्फर्मेन्सको कुरा आयो, यो बजेट लागु हुन्छ त पर्फर्मेन्सको कुरा आयो। पर्फर्मेन्सको कुरामा चाहिँ यो बजेट एकदम तपाईँको परम्परागत छ। हेर्नुहोस्, परम्परागत छ किनभने धेरै कुराहरूको जस्तो बजेटमा अहिले पनि रेल ल्याउने, पानी जहाजको चाहिँ भनौँ न चाहिँ ल्याउने, सञ्चालन गर्ने भन्ने कुरा छ। अहिले यो बेलामा यति धेरै कार्यक्रमहरू थप्नुपर्ने अथवा राख्नुपर्ने अवस्था हो र यो धेरै कुराहरू भनेको आवश्यक हो। विगतका केही कार्यक्रमहरू दोहोऱ्याएको छ। जस्तो तपाईँको चाहिँ अब मदन भण्डारी विश्वविद्यालय यति अरब भनेर भनेको छ, कोर पनि भनेको थियो, यसपालि पनि भनेको छ। यस्तो हेर्नुहुन्छ भने थुप्रै छ त्यहाँ खालि। जस्तो अहिले रेल र पानी जहाजको चाहिँ जस्तो रेल र पानी जहाजको खर्चलाई बजेटलाई जस्तो भनौँ न यो वर्ष कामै हुन सकेको छैन, पुँजीगत खर्चै बढ्न सकिरहेको छैन, ती खर्चलाई कमसेकम कोरोना भाइरसको महामारी परेका आम नागरिकलाई अथवा लकडाउनले चाहिँ त्यो भन्ने आँट चाहिँ यो तपाईँको बजेट निर्माताहरूमा छैन के। तपाईँको यो बेलामा यी कुराहरू नराखौँ, अहिलेको समस्या यो हो भनेर त्यसलाई आफूले काट्न सक्नको लागि कि त अर्थमन्त्री साह्रै तपाईँको राजनीतिक वेट भएको भन्नुहोस् न, पार्टीभित्र राजनीतिक वेट भएको व्यक्ति हुनु पर्यो कि प्रधानमन्त्रीले चाहिँ ल यसो डेउ लाइनमा जानुहोस् भनेर निर्देशन गर्नु सक्नु पर्यो। प्रधानमन्त्रीजीको मलाई निर्देशन त्यस्तो के बजेट बनाउनु भने होला त्यस्तो खास के मलाई लागेको छैन। सम्भावना मैले इम्प्लिमेन्ट हुन्छ भन्ने सम्भावना कम देखाएको छु, किनभने यो 2 वर्षमा नेपालको बजेट इम्प्लिमेन्टेसनमा जुन किसिमको आधारभूत परिवर्तनहरू गर्नु पर्थ्यो नि, यो 2 वर्षमा के पनि भएको छैन। असार साउनमा गएर धेरै पैसा खर्च गर्ने त्यो यथावतै छ। त्यसकारण यो नेपालको सिस्टमको फाइनेन्सियल इकोनोमी यो पब्लिक फाइनेन्सको सिस्टममा भ्रष्टाचारको जुन भाइरस छ नि, त्यो भाइरस चाहिँ 2 वर्षको बिचमा चाहिँ जसरी नियन्त्रण गरेर लैजानु पर्थ्यो अहिले शक्ति सम्पन्न सरकारले त्यो गर्न सकेको छैन, गरे पनि छैन, इन्क्लुजन देखाएको पनि छैन।
त्यसैले यो बजेट चाहिँ इम्प्लिमेन्टेसन हुन्छ यथावत हुन्छ भन्नेमा चाहिँ मलाई विश्वासै छैन। मलाई यो खालि एउटा परम्परागत ल्याउनु भयो, तर जहाँसम्म साइडको कुरा छ धेरै एम्बिसियस नभएर अलिकति संयमित भएर ल्याएको छ, त्यसलाई चाहिँ म राम्रो लाग्छ। हस्, यहाँले चाहिँ समय दिनुभयो, यहाँको लागि धन्यवाद। यतिखेर हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँले यो सङ्कट केही लम्बियो र कोरोना भाइरसको महामारी लम्बियो, लकडाउन पनि थपिँदै गयो, अझ नागरिकको जीवन सङ्कटमा पर्दै गयो भने आर्थिक जीवन, देशको अर्थतन्त्र पनि सङ्कटमा पर्न सक्छ। यतातिर चाहिँ बजेटले अनुमान गरेको छैन कि भनेर मैले आशंका गर्नुभयो। यो लम्बियो, यो सङ्कट लम्बियो भने बजेटमा रहेका कार्यक्रमहरू पनि लक्षित समूहसम्म पुग्न सक्दैन, कति बजेट नै असफल हुने त होइन भन्ने चिन्ता र चासो राख्नुभएको छ। त्यो चिन्ता र चासोको विषयमा पनि हामी आगामी कार्यक्रममा पनि छलफल गर्नेछौँ। आजको जनबजेटमा आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा पूर्व अर्थमन्त्री डाक्टर लोहनी। आजको जनबजेटको श्रृङ्खलाबाट हामी बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।